नेपाली कांग्रेसबाट मन्त्री छान्न शेरबहादुर देउवालाई सकस, नेतृत्व पूर्णबहादुर खड्काकी प्रकाशमान सिंह यसबारे सम्पूर्ण जानकारी। आफैले तोकेको मितिमा पनि सरकार विस्तार गर्न सकेनन् प्रचण्ड। 3 महिनामै अर्को न्यूनतम साझा कार्यक्रम। प्रचण्डलाई केपी शर्मा ओलीको कट्याक्ष। मती बिग्रेकालाई प्रधानमन्त्री बनाए, भोलिपल्टबाटै चालमाल ठेक भएन। तनहुँको क्षेत्र नम्बर 1 मा उपनिर्वाचन लड्न नेपाली कांग्रेसका 13 जनाले दिए आवेदन। रक्सी खाने मान्छे नेकपा एमाले हुनै नसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सन्दीप लामिछानेमाथि आरोप लगाउने किशोरीलाई अन्तरिम राहत दिनु नपर्ने सर्वोच्च अदालतको ठहर। नेपाली सेना र अमेरिकी सेनाबीच 3 दिने बैठक हुने। अमेरिकी सेनाको 22 सदस्यीय टोली काठमाडौँमा। आजदेखि नेपाली सेनासँग वार्ता। विष्णु पौडेलको दाबी, नेकपा एमाले चाहँदा यो गठबन्धन 1 साताभित्र ढल्न सक्छ। बाजुरामा गयो गैराती भूकम्प। निकै ठुलो भूकम्प गएपछि मचियो जताततै हङ्गामा। कहाँ कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो नेकपा माओवादी केन्द्रको सरकार। अन्ततः एमाले अल्पमतमा। साझा नीति र कार्यक्रम बनेपछि मात्रै सरकारले पूर्णता पाउने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। भुटानी शरणार्थीलाई अमेरिका पठाउने भन्दै ठगेको आरोपमा 3 जना पक्राउ। छक्का पञ्जा 4 हेर्न हलमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल। क्रिकेट रङ्गशालामा फ्लस लाइट जडानको तस्बिर भुलबाट पोस्ट भएको भन्दै गङ्गा दाहालको स्पष्टीकरण। दलहरूलाई हर्क साम्पाङको चुनौती। जोरी नखोज्नु, 84 सालमा भिडेर मेयर बन्नु अनि धरान चलाउनु। आकाशमै दुर्घटना हुनबाट जोगियो नेपाल एयरलाइन्स र एयर इन्डियाका जहाज। कोशीका केही सांसदलाई मासिक 34,000 को लोभ। छोराछोरी बुहारी र ज्वाइँलाई बनाए स्वकीय सचिव। जनयुद्ध दिवस खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा पर्यो रिट। र सत्तारूढ दल गठबन्धनमा अझै टुङ्गिएन भागभण्डा। कोशी प्रदेश आन्दोलनकारीको मृत्यु प्रकरणमा अनुसन्धान सुरु। साउदी अरबमा करिब 17,000 जना अवैध प्रवासी पक्राउ। नेपाली पनि परे त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले तोकेको मितिमा पनि सरकार विस्तार गर्न नसकेपछि उनको आलोचना हुन सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार चैत 10 भित्र सरकारले पूर्णता पाउने दावी गरेका थिए। पहिला विश्वासको मत लिने अनि लगत्तै मन्त्री परिषद विस्तार गर्ने रणनीतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भए तापनि तर आफैले तोकेको मितिमा उनले सरकार विस्तार गर्न नसकेको अवस्था रहेको छ। उनले तोकेको मिति 2 दिन घर्किसक्यो। गठबन्धनमा रहेका दलहरूको ताल हेर्दा अझै घर्किने देखिएको छ। दर्शक महानुभावहरू, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री परिषद विस्तार अगाडि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउनु पर्ने र त्यसले वैधता पाएपछि मात्रै सरकार विस्तार हुने बताएका छन्। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले अहिले न्यूनतम साझा कार्यक्रम बनाउने काम भइरहेको र त्यसमा हस्ताक्षर गरेपछि मात्रै सरकार विस्तारको काम हुने जिकिर गरेका हुन्। माधव कुमार नेपालको भनाइबाट पार्टीहरूबीच कसलाई कति मन्त्रालय भन्ने समेत टुङ्गिएको देखिएन भने अहिलेको अवस्थामा अर्थ र परराष्ट्र मन्त्रालय महत्त्वपूर्ण रहेको भन्दै नेपालले यी दुवै मन्त्रालय कुन दललाई भन्दा पनि कस्ता व्यक्तिलाई जिम्मेवारी दिने भन्ने बारेमा आफूहरूले सुझाव दिएको माधव कुमार नेपालको भनाइरहेको छ। कुन मन्त्रालय कुन दललाई वा कसलाई भन्ने विषयमा छलफल भएको छैन। यसबारे भने अहिलेको अवस्थामा अर्थतन्त्र बुझेको र उकास्न सक्ने सक्षम व्यक्तिले अर्थको जिम्मा दिनुपर्ने सुझाव दिएको छु माधव कुमार नेपालले बताएका छन्। परराष्ट्र मन्त्रालय पनि महत्त्वपूर्ण छ। जिम्मेवारी वहन गर्न सक्नेलाई जिम्मेवारी दिउँ भनेर माधव कुमारले भनेको बताएका छन्। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पनि मन्त्रालयबारे छलफलै नभएको बताएका थिए। सांसद भवनमा पत्रकारहरूसँग
कुराकानी गर्दै उनले कुन दललाई कुन मन्त्रालय भन्ने विषयमा छलफलकै चरणमा रहेको बताएका छन्। दर्शकबिन सिट बाँडफाँडको मापदण्ड बनाउनै सकस परेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना सुरु भएको छ। नेताहरूले मन्त्रालय नटुङ्गिएको दावी गरे पनि केही मन्त्रालयबारे भने सहमति भइसकेको देखिन्छ, केही मन्त्रालयमा भने विभिन्न दलको माग देखिएको बताइएको छ। दर्शकबिन अर्थ र परराष्ट्र मन्त्रालय सहित 7वटा मन्त्रालय काङ्ग्रेसको भागमा परेको छ। गृह लिएर अर्थ छाड्ने बारे पनि छलफल जारी भएको देखिएको छ। गृहमा नेपाली काङ्ग्रेसले चासो देखाएको छैन। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत गृहमा चासो राखेको छ। एकीकृत समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय सहित सरकारमा सहभागी हुने प्रयासमा देखिएका छन्। माओवादी केन्द्रले गृह छोड्न चाहेको छैन। कुन दललाई कति मन्त्रालय दिने भन्ने भागभण्डा बनाउन उत्तिकै सकस परेको देखिएको छ। अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना सुरु हुन थालेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालका पार्टीहरूले हर्क साम्पाङले चुनौती दिँदै जोरी नखोज्नु, 48 सालमा भिडेर मेयर बन्नु अनि धरान चलाउनु भनेर चेतावनी दिएका छन्। धरानका मेयर समेत रहेका हर्क साम्पाङले आगामी स्थानीय तहको निर्वाचनमा मेयर बन्न चुनौती दिएका छन्। धरानमा क्रियाशील राजनीतिक दलहरूले साम्पाङलाई कार्यशैली सच्याउन दिएको चेतावनीको 2 दिनपछि स्ट्याटस लेख्दै जोरी नखोज्नु भन्ने जवाफ फर्काएका छन्। धरान उपमहानगरपालिका मेयर र वडाध्यक्षका बीचमा विवाद बढ्दै गएपछि वडाध्यक्षहरू उनी विरुद्ध आन्दोलनमा रहेका छन्। वडाध्यक्षहरू हातमा कालोपट्टी बाँधेर काममा गएपछि धरानका क्रियाशील राजनीतिक दलहरूले पनि मेयरलाई सच्चिन भन्दै विज्ञप्ति जारी गरेका छन्। आन्दोलनरत वडाध्यक्ष र दलहरूलाई मेयर हर्क साम्पाङले जब फर्काउँदै लेखेका छन्, मसँग जोरी नखोज्नु, सक्छौ भने 2084 सालको चुनावपछि भिडेर मेयर बन्नु अनि बल्ल चुनाव चलाउनु, धरान तेतिल जेल चुप लागेर बस्नु, मलाई काम गर्न दिनु, विकासको काम गर्न दिनु भनेर उनले चेतावनी दिएका छन्। उनले अगाडि लेखेका छन्, नयाँ नयाँ विकास र सुशासन हेर्दै कमेन्ट गर्दै बस्नु भनेर चेतावनी समेत दिएका हुन्। उनका स्वकीय सचिव सुदर्शन लिम्बुले वडाध्यक्षहरूलाई निर्देशनात्मक पत्र पठाएपछि धरानमा मेयर र वडाध्यक्षका बीचमा विवाद बढ्दै गएको छ। विवादका कारण कार्यपालिका बैठक बस्न नसकेको जानकारी प्राप्त भएको छ। अन्ततः धरानका मेयर हर्क साम्पाङले सबै दलहरूलाई चेतावनी समेत दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाउने युवतीलाई अन्तरिम राहत दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासले चैत 10 गते उक्त आदेश गरेको हो। अन्तरिम फैसलाका लागि सबै अङ्ग पुगिसकेकाले फैसलाको समयमा उक्त विषयको टुङ्गो लगाइने भनिएको छ। आदेशमा भनिएको छ, मुद्दामा अङ्ग पुगी पेशीको तारिख तोकिएको मिसिल संलग्न तारिख भरपाई देखिँदा प्रस्तुत मुद्दामा फैसला हुँदाको बखत कानुन बमोजिम हुने नै हुँदा हाल निवेदन माग बमोजिम क्षतिपूर्ति भइरहनु र दिइरहनु पर्ने अवस्था नदेखिएको बताएको हो। त्यसपछि पीडितलाई तत्काल राहत आवश्यक रहेको भन्दै सरकारी पक्षले निवेदन दिएको थियो। जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा गएका सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालतको आदेशमा विदेशमा जान प्रतिबन्ध लगाइएकोमा सर्वोच्च अदालतले शर्तसहित फुकुवा गरेको थियो। सर्वोच्च अदालतले मुद्दाको अन्तिम टुङ्गो चाँडो लगाउन पनि निर्देशन दिएको थियो। बलात्कार सम्बन्धी मुद्दामा दोषीलाई कैद सजाय र जरिमाना बाहेक पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। अन्तरिम सुनवाईका लागि जिल्ला अदालतमा आज पेशी तोकिएको छ। अन्ततः सन्दीप लामिछाने आज जेल जालान् या दर्शक महानुभावहरू बाहिर आउलान्, उनी निर्दोष होलान्, त्यो भने आजको फैसलाले तय गर्ने बाँकी देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू सन्दीप लामिछानेको बारेमा 2वटा शब्दमा तपाईँहरूले के कमेन्ट गर्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जाँड रक्सी खाने मान्छे नेकपा एमालेको कार्यकर्ता हुनै नसक्ने टिप्पणी गरेका छन्। नेकपा एमाले जिल्ला कमिटी अर्घाखाँचीले आइतबार सन्धिखर्कमा गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, बेलुका बाटो सिधा भएर हिँड्न नसक्ने मान्छे देखियो भने त्यो एमाले होइन भनेर जाने हुन्छ भनेका छन्। एमाले
नेता कार्यकर्ता बोली चालनबाट छुट्टिनु हुँदैन। अध्यक्ष ओलीले समृद्ध नेपाल खुसी नेपाली बनाउने अभियान नेकपा एमालेको रहेको बताउँदै एमाले बाहेकका दलहरू राष्ट्रलाई खोक्रो पार्न अभियानमा लागेको जिकिर गरेका छन्। उनले भने विपक्षीहरूले राष्ट्रिय शक्ति निर्माणको कामलाई अगाडि बढाउन नदिएको प्रयासलाई असफल पारेर नेकपा एमाले मिसन ग्रासरुट मार्फत मिसन 51% उपलब्धि हास पार्ने बताएका छन्। यसैबीच नेकपा एमाले जस्तो पार्टी कार्यकर्ताले पार्टीलाई भोट नदिने कुरा सोच्नै नसक्ने बताउँदै केपी शर्मा ओलीले व्यक्तिगत अन्तर्विरोध भए पनि पार्टीलाई जिताउन सबै लाग्नुपर्ने बताएका छन्। अहिले सिंह कसका बलिया भनेर जोरी खोज्ने समय नभएको बताएका छन्। गाई गाई भेट भए मिलेर चर्छन्, गोरु गोरु भेट भए त ठुलो कि म ठुलो भनेर सिंह जुधाउन थाल्छन्, केपी शर्मा ओलीले भनेका हुन्। यसैबीच नेकपा एमालेलाई चक्रव्यूह पारेर फसाउन खोजेको दावी गर्दै अध्यक्ष केपी शर्मा ओलीले महाभारतमा अभिमन्युलाई चक्रव्यूहबाट निस्कन नआए पनि आफूलाई चक्रव्यूह तोड्न र बाहिर निस्कन सबै आउने दावी गरेका हुन्। नेकपा एमालेले अगाडि बढ्न नदिन प्रतिक्रियावादी शक्तिहरू लागि परिरहेको समेत उनको आरोप रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली सेना र अमेरिकी सेना बीच सोमबारदेखि 3 दिने छलफल सुरु हुने भएको छ। काठमाडौँमा चैत 13 गतेदेखि 15 गतेसम्म हुने द्विपक्षीय सैन्य छलफलमा सहभागी हुन 22 सदस्यीय अमेरिकी सेनाको टोली काठमाडौँ आइपुगेको छ। यस्तो छलफल सन् 2018 देखि हरेक वर्ष आयोजना हुँदै आएको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। गत वर्ष अमेरिकाको हवाई भन्ने स्थानमा बैठक बसेको बताइएको छ। यसपटकको छलफल शान्ति सुरक्षा, मानवीय सहायता, विपद व्यवस्थापन र विषयवस्तुगत विज्ञताको आदान प्रदानमा केन्द्रित हुने नेपाली सेनाले जानकारी प्राप्त गरेको छ। अमेरिकी सेनासँग हुने छलफलको सम्पूर्ण तयारी पुरा भइसकेको नेपाली सेनाले बताएको हो। छलफलमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सहसचिव र उपसचिव सहित नेपाली सेनाका उपरथीको नेतृत्वमा 14 सदस्यीय टोली सहभागी हुने बताइएको छ। अमेरिकी सेनाको प्यासिफिक कमान्डरका डेपुटी कमान्डर मेजर जनरल क्रिस्टोफर स्मिथको कमान्डमा 22 सदस्यीय टोली सहभागी हुनेछन्। नेपाली टोलीको नेतृत्व उपरथी अशोक राज सिग्देलले गर्ने तय गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, एमसिसीको बारेमा सेलाइरहेको अवस्थामा नेपालमा अमेरिकी सैनिक आउनुलाई चासोको साथ हेरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवालयले कीर्तिपुर स्थित क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान भएको फोटो भुलवश पोस्ट भएको स्पष्टीकरण दिएको छ। क्रिकेट रङ्गशालामा फ्लड लाइट जडानको तस्बिर भुलवश पोस्ट भएको गङ्ग दाहाल अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै छोरी गङ्ग दाहालले स्पष्टीकरण दिएकी छिन्। यसअघि प्रधानमन्त्री पुत्री तथा स्वकीय सचिव गङ्ग दाहालले फ्लड राइट निर्माण सम्पन्न भएको भन्दै मैदानको फोटो सेयर गरेकी थिइन्। तर सो फोटो वास्तविक नभएर प्रस्तावित डिजाइन मात्रै भएको बताइएको छ। सो स्ट्याटस सेयर गरेपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री प्रचण्डको आलोचना सुरु भएको थियो। पछि गङ्गा दाहालले आफ्नो स्ट्याटसमा सच्याएकी थिइन्। दाहालले स्ट्याटस सच्याउँदै लेखेकी छिन्, कीर्तिपुर स्थित क्रिकेट रङ्गशालामा फ्लड लाइट र स्कोर बोर्ड राख्न यसअघि नै सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिनुभएकोमा परिषदले सोही अनुरूप काम अगाडि बढाएको छ। सो रङ्गशालामा काम अगाडि बढेको हुनुपर्ने गलत सूचनाका आधारमा कारण भुलवश निर्माण सम्पन्न भएको भन्ने स्ट्याटस पोस्ट हुन गएको छ। तसर्थ शब्दलाई भन्दा विषयको भावलाई सोही अनुरूप बुझिदिनु हुन सबैमा आग्रह गर्दछु, धन्यवाद भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव तथा छोरी गङ्ग दाहालले यस्तो बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2 शब्दमा गङ्ग दाहाल तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेश सभाका सदस्यहरूले छोराछोरी, बुहारी, ज्वाइँ र नजिक आफन्तलाई स्वकीय सचिवमा नियुक्त गरेको पाइएको छ। कोशी प्रदेशका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075ले प्रदेशसभा सदस्यलाई 1 जना स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार नायब सुब्बा बराबरको तलब तथा सेवा सुविधा पाउने गरी प्रदेशसभा सदस्यहरूले छोराछोरी, ज्वाइँ र बुहारी
र नजिकका आफन्तलाई स्वकीय सचिव राखेका छन्। नेपाल प्रेसले सूचना हक प्रयोगको गरी प्राप्त गरेको दस्तावेजमा 4 जना प्रदेश सभा सदस्यले आफ्नै छोरालाई तलब भत्ता खुवाउने गरी स्वकीय सचिव नियुक्त गरेको भेटिएको छ। 1 जना प्रदेश सभा सदस्यले छोरी, 1 जनाले ज्वाइँ र 1 जना प्रदेश सभा सदस्यले बुहारीलाई स्वकीय सचिवमा नियुक्त गरेको भेटिएको छ। केहीले भने निजका आफन्तलाई स्वकीय सचिव बनाएर जागिर खुवाउने थलोका रूपमा स्थापित गरेका छन्। स्थानीय स्वकीय सचिवका नियुक्तहरूले पुसदेखि तलब खान थालेका छन्। उनीहरूले मासिक 34,000 रुपियाँ तलब खाने गरेका छन्। यसरी छोरालाई स्वकीय सचिवमा नियुक्त गर्ने प्रदेशसभा सदस्य हुन सुनसरी क्षेत्र नम्बर 1बाट विजय रोहित बहादुर कार्की एमालेबाट विजय भएका कार्कीले छोरा प्रहाद कार्कीलाई स्वकीय सचिवमा नियुक्त गरेका हुन्। उनलाई स्थानीय पार्टी कमिटीले छोरालाई स्वकीय नराख्न समेत भनेको थियो, तर पार्टीले भन्दै पनि उनले छोरा प्रभातलाई स्वकीय सचिव राखेर तलब सुविधा खुवाउने गरेको जानकारी प्राप्त भएको छ। यस्तै एमालेबाटै निर्वाचित प्रदेशसभा सदस्य उमाकान्त गौतमले पनि कान्छा छोरा प्रज्वल गौतमलाई स्वकीय सचिव राखेको जानकारी प्राप्त भएको छ। यस्तै माओवादीबाट निर्वाचित कोशी प्रदेशसभाका सदस्य समेत रहेका नारायण बुर्जा मगरले पनि माइलो छोरालाई स्वकीय सचिव राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2वटा शब्दमा दर्शक महानुभावहरू अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता काङ्ग्रेसबाट निर्वाचित मण्डलले मोरङ क्षेत्र नम्बर 1मा काङ्ग्रेसबाट निर्वाचित मण्डलले ज्वाइँ गगराज मण्डललाई पनि स्वकीय सचिवमा नियुक्त गरेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फागुन 1 गते जनयुद्ध दिवसका रूपमा मनाउने सरकारको निर्णय विरुद्ध दण्डपीडित सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। दण्डपीडितहरूले जनयुद्ध दिवस खारेज गर्नुपर्ने मागसहित आज सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता बिमल पौडेलका अनुसार जनयुद्ध दिवस खारेज गर्न माग गर्दै आएको रिट माथि सर्वोच्च अदालतले अध्ययन गरिरहेको छ। सरकारले गत फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक विधा समेत दिएको थियो। जनयुद्ध दिवस खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला झस्किएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच सत्तारूढ दल गठबन्धनमा अझै भागभण्डा नटुङ्गिएपछि निकै अप्ठ्यारोमा प्रधानमन्त्री परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाए लगतै मन्त्री परिषदलाई पूर्णता दिने बताए तापनि सत्तारूढ दल गठबन्धनमा अझै भागभण्डाको टुङ्गो लागेको छैन। गठबन्धनमा दलहरूको सङ्ख्या धेरै भएकाले भागभण्डा समस्यामा देखिएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सत्तारूढ दल गठबन्धनका बीच मन्त्रालयको भागभण्डा नटुङ्गिएको बताएका हुन्। आइतबार सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदले समेत रहेका खड्काले मन्त्रालय भागभण्डाको विषय नटुङ्गिएको बताएका हुन्। उनका अनुसार गठबन्धन दलका नेताहरूका बीचमा छलफल भइरहेको भए पनि कुन पार्टीले कुन मन्त्रालय भन्ने बारेमा टुङ्गो लागेको छैन। काङ्ग्रेसले पनि कसको नेतृत्वमा सरकारमा जाने र को मन्त्री भएर जाने भन्ने विषयमा निर्णय नगरिसकेको उनले दाबी गरेका छन्। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा कुनै निर्णय गरेको छैन। काङ्ग्रेस मात्रै होइन, कुनै पनि दलले कुन मन्त्रालय लिने भन्ने बारेमा अझै पनि निर्णय लिन नसकेको उनले जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। छक्का पञ्जा 4 हेर्न हलमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनाल प्रवेश गरेका छन्। घरेलु बक्स अफिसमा राम्रो व्यापार चलिरहेको चलचित्र छक्का पञ्जा 4लाई नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सोही पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले हेर्न भ्याएका छन्। पूर्व प्रधानमन्त्री द्वयसँगै पूर्व पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले कीर्तिपुर स्थित कान्तिपुर सिनेफ्लेक्समा पुगेर चलचित्र हेरेका हुन्। राजनीतिक विषयवस्तुलाई केन्द्रमा राखेर बुनिएको कथामा तयार भएको चलचित्र हेरेर नेताहरूले निर्माण टिमलाई बधाई दिएको निर्माता तथा कलाकार निर्माल शर्माले जानकारी दिएको हुन्। दर्शकबिन उनले दर्शकसँग सँगै बसेर फिल्म हेरेको जानकारी प्राप्त भएको छ। उहाँहरूले आफै टिकट समेत खरिद गर्नुभएको हो। निर्माता शर्माले भने देशलाई अगाडि बढाउने नेतागणले चलचित्र र यो देश क्षेत्रलाई दिनुभएको समयप्रति कृतज्ञ छ। उहाँहरूको सहयोगले नै यो उद्योगले अझै फर्को मार्ने उनले बताएका छन्। वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री द्वयले चलचित्र हेर्ने खबर पाएपछि निर्माता शर्मासँगै अभिनेता दीपक राजगिरी, अभिनेत्री तथा
निर्देशक दिपाश्री निरौला, अभिनेत्री बेनिसा हमाल र अभिनेता तथा हास्य कलाकार केदार घिमिरेले चलचित्र भवन पुगेको जानकारी प्राप्त भएको छ। समसामयिक राजनीतिको प्रवृत्तिलाई कटाक्ष गर्ने चलचित्रले घरेलु बजारमै रु 10 करोडभन्दा बढीको ग्रस व्यापार गरिसकेको निर्माण पक्षले दाबी गरेको छ। हेमराज भिसीको निर्देशनमा तयार पारिएको छक्कापञ्ज 4 हेरेपछि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किरातीले अरूलाई समेत हेर्न सिफारिस गरेका छन्। यसैबीच नेपाली राजनीतिक र समाजलाई कलाकारात्मक ढङ्गले व्यङ्ग्यात्मक रूपमा गरिएको प्रहार र प्रस्तुति गजब छ, सम्पूर्ण समूहलाई बधाई छ, मन्त्री किरातीले भनेको जानकारी प्राप्त भएको छ। चलचित्रलाई केही दिन अगाडि नै पूर्व मन्त्री योगेश कुमार भट्टराई, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले समेत हेरेर प्रतिक्रिया समेत दिइसकेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँको क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार हुन नेपाली काङ्ग्रेसका 13 जनाले आवेदन दिएका छन्। नेपाली काङ्ग्रेस तनहुँ क्षेत्रीय कार्य समितिले माग गरे अनुसार वैशाख 10 मा हुने उपनिर्वाचन लड्न 13 जना आकाङ्क्षीले आवेदन दिएका हुन्। केन्द्रीय सदस्य गोविन्द भट्टराई, पूर्व जिल्ला सभापति लगायतका 13 जनाले आवेदन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तनहुँमा कसले अब बाजी मार्ला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता साउदी अरबमा करिब 17,000 अवैध आप्रवासी पक्राउ परेका छन्। साउदी अरबले गैर कानुनी रूपमा कामदारमाथि धरपकड तीव्र पारेसँगै थप कारबाही करिब 17,000 आप्रवासी पक्राउ परेका छन्। एक साताभित्र राज्यका विभिन्न क्षेत्रबाट श्रम र ऐन र सीमा सुरक्षा नियम उल्लङ्घन गर्ने 16,649 जना पक्राउ गरेका छन्। साउदीको गृह मन्त्रालयका अनुसार 16 देखि 22 मार्चसम्म एक साताको अवधिमा सुरक्षा बलका विभिन्न इकाइले राज्यभरमा गरेको संयुक्त फिल्ड अभियानका क्रममा उनीहरूले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। नेपाली पनि पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश आन्दोलनकारीको मृत्यु प्रकरणमा अनुसन्धान सुरु भएको छ। कोशी प्रदेशको नामाकरण खारेज हुनुपर्ने मागसहित विराटनगरमा गरिएको प्रदर्शनपछि आन्दोलनकारीहरूको मृत्यु भएको घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटनामा संलग्न विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउने सहित प्रहरीले मृत्यु प्रकरणको अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। भूगोलका आधारमा नभइकन पहिचानका आधारमा प्रदेशको पुनः नामाङ्कन गरी कोशी नाम